दुर्गम क्षेत्रका बालबालिकाले मात्रै होइन, सहरी क्षेत्रका बालबालिकाको हातमा पनि पुस्तक पुगेको छैन। निजीसँग प्रतिस्पर्धा गर्न सघाउ पुगोस् भनेर धेरै सामुदायिक विद्यालयले अङ्ग्रेजी माध्यमबाट पढाउँछन्, तर उनीहरूलाई पाठ्यपुस्तक अभावले नै रुवाउँछ। यसपालि पनि कक्षा 4, 7 र 9 का विद्यार्थीले अङ्ग्रेजी माध्यमबाट पढाइ हुने किताब नै पाएका छैनन्। शैक्षिक सत्र सुरु भएको महिना दिन बितिसक्दा पनि पाठ्यपुस्तक पाउन नसकेपछि सामुदायिक विद्यालयले निजी प्रकाशनका किताब पढाउन थालेका छन्। पाठ्यपुस्तकको अभाव कारणले गर्दा हामीले 9 गतेबाट सुरु गर्यौं, न त वास्तवमा गर्नुपर्ने 1 गतेबाट हो। पाठ्यपुस्तक नभएकोले हामी कहाँ विद्यार्थीको संख्या पनि अत्यधिक मात्रामा भएको हुनाले अब सिकाउने कुराहरू जुन छन्, संस्कारको कुराहरू सिकाउने, अरू कुराहरू सिकाउँदाखेरि कम्तीमा 3 दिन 4 दिन 2 दिन सिकाउने हो। सधैँ चाहिँ सिकाएर त भएन त्यही कुराहरू। पाठ्यपुस्तक नभएको हुनाले हामीले चाहिँ सबै साथीहरूसँग सरसल्लाह गरेर 9 गतेबाट हामीले सुरु गऱ्यौँ। 9 गतेबाट सुरु गर्दाखेरि हालसम्म पनि 9 क्लासको चाहिँ ट्रान्सलेट इङ्ग्लिस ट्रान्सलेट किताब अहिलेसम्म उपलब्ध नभएको कारणले गर्दा हामीले प्राइभेट सेक्टरका किताब हालेर हम त पढाउनु त पर्यो, पढाउनु त लगाउनु पर्यो र पछि उपलब्ध भयो भने हामीले त्यो किताब चाहिँ गरेर जनशिक्षा सामग्री केन्द्रकै किताब चाहिँ हामीले सिकाएको पाठमा चाहिँ उपलब्ध गराउने विचार गरेका छौँ। सरकारी स्वामित्वको जनशिक्षा सामग्री केन्द्र लिमिटेडले 35 दिनमा 2 करोड मतपत्र छाप्न सक्यो। इच्छा शक्ति भए काम हुँदो रहेछ भन्ने प्रमाण हो, तर यो तहको इच्छा शक्ति उसले पुस्तक छपाईमा देखाएको पाइँदैन। विद्यालय तहका 15 लाख पाठ्यपुस्तक छाप्न बाँकी छ। अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने किताब त उसले छाप्न नै सुरु गरेको छैन। अङ्ग्रेजी पाठ्यपुस्तकको अभाव हुनुमा भने जनशिक्षाको अकर्मण्यता मात्रै जिम्मेवार छैन। पाठ्यक्रम विकास केन्द्रले समयमै छाप्न योग्य सामग्री अर्थात् PRC उपलब्ध नगराइदिँदा किताब छाप्न नसकेको जनशिक्षाको भनाइ छ। डिमान्ड छ भन्दा ट्रान्सलेटेड किताब डिमान्ड छ। इङ्ग्लिसमा हामीले निकालेको बुकहरू चाहिँ ट्रान्सलेट गर्ने। अब त्यो 4, 7, 9 कक्षाको किताबको चाहिँ हामीले ट्रान्सलेट गर्न सकेका छैनौँ। यो ट्रान्सलेट हामीले गर्ने होइन, यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले ट्रान्सलेट गरेर हामीलाई दिने हो। अब त्यो ट्रान्सलेट किताबहरूको हामीलाई CRC आएको छैन। अब त्यो CRC आएपछि छापेर पठाउने हो। अब कतिपय स्कुलहरू राम्रो सामुदायिक विद्यालयहरू पनि जुन अहिले राम्रोसँग चलेको स्कुलहरूले चाहिँ ट्रान्सलेटेड किताब लगाउनुहुन्छ अनि उहाँहरू चाहिँ यो किताबको पनि डिमान्ड गरिराख्नु भएको छ। यो किताबहरूको चाहिँ अहिले हामीले 4, 7, 9 त्यो किताबहरू अब पुराउन सकेका छैनौँ। अब त्यो उहाँहरूको भनाइमा त त्यो पनि अभावै हो, नपाएको हो। कक्षा 4 देखि 10सम्म गणित, विज्ञान तथा प्रविधि, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुन्छ। 2080 सालसम्म विद्यालय तहका सबै पाठ्यक्रम परिमार्जन गर्ने सरकारको योजना छ। त्यसै अनुरूप यस वर्ष कक्षा 4, 7 र 9 को पाठ्यपुस्तक फेरिएका छन्। फेरिएका पाठ्यपुस्तक अनुसार पाठ्यक्रम विकास केन्द्रले अनुवाद गरेर PRC नबनाइदिँदा विद्यार्थीहरू किताबविहीन भएका छन्। पाठ्यवस्तु अनुवाद गर्ने बजेट र अनुवादक नभएकाले समस्या भएको केन्द्रको तर्क छ। नेपालीको नेपालीमै हुन्छ, अङ्ग्रेजीको पनि अङ्ग्रेजीमै हुन्छ, अनि त्यस पछाडिपट्टि सामाजिकको पनि नेपालीमै हुन्छ। त्यो बाहेकका अन्य पाठ्यपुस्तकहरूलाई नेपाली भाषामा तयार गरिसकेपछि सम्बन्धित पाठ्यपुस्तकलाई अनुवाद गर्ने काम हुन्छ र त्यो अनुवाद गरेका किताबहरू अनि को PRC तयार गरेर प्रेसमा भनौँ न जनशिक्षा सामग्री केन्द्र मार्फत छपाई गरेर वितरण गर्ने काम हुन्छ। पहिलो कुरो त हामीसँग त्यो कार्यक्रम पनि छैन। वार्षिक कार्यक्रमभित्र अनुवाद गर्ने कार्यक्रम छैन। त्यही पनि हामीले स्रोत साधन नभए पनि हामी कहीँ कतै वैकल्पिक व्यवस्थापन गरेर भए पनि वा अन्य विकल्पहरूबाट पनि काम गर्ने गरी हामी काम अगाडि बढिरहेका छौँ। तर यो भनाइ बनावटी भएको त्यहाँकै कर्मचारी बताउँछन्, किनभने गत चैत महिनामै अङ्ग्रेजी पाठ्यवस्तु तयार भइसकेको छ, तर तयार भइसकेको सामग्री जनशिक्षालाई नपठाउनुमा निजी प्रकाशकको पोस्ने खेलका रूपमा त्यहाँका कर्मचारीले बुझेका छन्। जनशिक्षाले छाप्ने अङ्ग्रेजी माध्यमका किताब 100 देखि 150 रुपैयाँ हाराहारीका छन्, तर निजीका किताब अधिकांश 500 रुपैयाँ भन्दा माथिका छन्। यसैबाट चलखेलको पुष्टि हुने कर्मचारी बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।